पल्लो गाउँमा त उठिबासै लाग्छ कि क्या हो। जङ्गलमा लागेको डढेलो बस्ती छेउमै आइसकेछ। त्यही त भन्या, सुक्खा मौसम सुरु भएपछि जहिल्यै पनि डढेलोले हैरान बनाउँछ। के गर्नु, हामी हरेकले सावधानी र सतर्कता अपनाउने नि। के कस्ता सतर्कता र सावधानी अपनाउने त्यो पनि भन्नुस् न। सकेसम्म खेतबारीको सरसफाई गर्न आगो नलगाउने। यदि लगाउने हो भने पनि हावा नचलेको समयमा सावधानीपूर्वक लगाउने। चुरोट बिडीका ठुट्टा निभाएर फाल्ने तथा वनमा गोल पोल्ने जस्ता कार्य नगर्ने। स्थानीय तहहरूले सम्भावित वन डढेलोको जोखिम रहेको क्षेत्रहरूमा गोठालोदेखि स्थानीय समुदायहरूलाई डढेलोबाट निम्तिने हानिबारे सचेत बनाउँदै वन डढेलो प्रतिकार योजना बनाउने। यति गर्न सकियो भने त वन डढेलो न्यूनीकरण गर्न सकिहालिन्छ नि। विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरौला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयास स्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले प्राधिकरणले यस आर्थिक वर्षमा सम्पन्न गरेका विभिन्न योजनाको बारेमा समीक्षा गर्दैछौँ। दर्शक, राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आर्थिक वर्ष 79-80मा विपद जोखिम न्यूनीकरणका विभिन्न कार्यक्रमहरूलाई परिमार्जन र वृद्धि विकास समेत गरेको छ। राहत, उद्धार, पुनर्स्थापनाका कार्यक्रमहरूलाई यस आर्थिक वर्षमा पनि प्राधिकरणले निरन्तरता दिएको छ भने सूचना प्रविधि र भण्डारणका विषयलाई प्राधिकरणले यस आर्थिक वर्षमा निकै उच्च प्राथमिकताका साथ काम गरेको छ। विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीव ज्यान रक्षाका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरेको थियो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 10 बमोजिम राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भएको हो। स्थापना भएकै वर्षबाट प्राधिकरणले हरेक वर्ष विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय काम गर्दै आएको छ। चालु आर्थिक वर्षमा चाहिँ हामीले प्रत्यक्ष यो विपदमा जनताले महसुस गर्ने गरिकन राखिएका कार्यक्रम, वार्षिक बजेटमा राखिएका कार्यक्रमहरू चाहिँ लगभग धेरै हदसम्म हामीले चाहिँ पुरा गरेका छौँ। अब जस्तो तपाईलाई यो अब आगामी दिनमा के गर्ने, कसरी गर्ने भनेर भन्दाखेरि कोषको विपद कोषको चाहिँ कार्यविधि थिएन, हामीले कार्यविधि बनायौँ। त्यसै गरिकन गैर सरकारी संस्था परिचालनसँग सम्बन्धित कार्यविधिको पनि मस्यौदा तयार भएको छ। लगभग 1 दर्जन मस्यौदा तयार गरिसकेका छौँ कार्यविधिहरूको, रणनीतिहरूको भने। त्यसै गरिकन 8-9 वटा कार्यविधि रणनीति लगाएर चाहिँ हामी मस्यौदाको क्रममा छौँ। ती पनि अब त छिटै नै त्यसको हामी पुरा गर्छौँ। र अनि त्यसै गरिकन हामीले अहिले चाहिँ यो कोषको कार्यविधि बनिसकेपछि विपदलाई जुन जिल्लामा तोकिएको छ, हाम्रो चाहिँ हिमाली, पहाडी र तराई जिल्ला गरेर हामीले चाहिँ विपद व्यवस्थापन कोषमा उपलब्ध गराउनु पर्ने पैसाको रकम चाहिँ अब हामीले यहीँबाट हाम्रो विपद व्यवस्थापन कोषबाटै उपलब्ध गराउने हुनाले सबै 77 जिल्लालाई पत्राचार गरेर अनि त्यो विपद व्यवस्थापन कोषमा न्यूनतम रकमको लागि चाहिँ माग गर्न भनेर जिल्लाहरूलाई पठाएछौँ एउटा। त्यसै गरिकन हामीले चाहिँ लगभग धेरै प्रदेशहरूमा, कोशीमा, बागमतीमा अनि धनगढीमा लगायत चाहिँ यो सिमुलेसनहरू यो विपदसँग सम्बन्धित, जस्तो भैँचालो आउँदा, आगलागी हुँदा अनि के गरेर कसरी हामीले चाहिँ त्यसलाई मिनिमाइज गर्न सकिन्छ भन्ने जनचेतनाका कार्यक्रमहरू गरेका छौँ। अनि जिल्ला स्तरमा पनि जस्तो डोल्पा, जाजरकोट, बझाङ, डडेलधुरा,
तेह्रथुम, पाँचथर लगायतका जिल्लाहरूमा चाहिँ हामीले यो बढी जोखिम भएका जिल्लाहरू मध्येमा हामीले छनौट गरेर चाहिँ त्यहाँ पनि हामीले सचेतनाका कार्यक्रमहरू चलाछौँ। त्यसै गरिकन निजी आवास अनुदानसँग सम्बन्धित विषयमा पनि जुन चाहिँ हाम्रो नेपाल सरकारले एउटा लागत सहभागितामा प्रदेश, गाउँपालिका र पालिका र सङ्घले दिने पैसाहरू अनुदान उपलब्ध गराउने अनुदानमा पनि हामीले लागत सहभागिताका आधारमा चाहिँ लगभग यो अहिलेसम्मको भन्नुपर्दा लगभग 7,000 लाभग्राहीलाई चाहिँ हामीले कसैलाई कसैलाई दोस्रो, कसैलाई 3टै किस्ता उपलब्ध गराइसकेको अवस्था छ। करिब 4 वर्षको यो अवधिमा प्राधिकरणले आफ्ना लागि आवश्यक थुप्रै कानुन, कार्यविधि र कार्ययोजनाहरू निर्माण गरिसकेको छ। आर्थिक वर्ष 2079-80 को अन्त्यसम्ममा करिब 40 वटा भन्दा धेरै कार्यविधि तथा कार्ययोजनाहरू निर्माण भई कार्यान्वयनमा गइसकेको अवस्था छ। चालु आर्थिक वर्षमा प्राधिकरणले विपद जोखिम न्यूनीकरणका दीर्घकालीन योजनासँगै तत्कालीन राहत, उद्धार तथा पुनर्स्थापनाको कार्यलाई समेत तीव्र रूपमा अघि बढाएको छ। विपद भइसकेको स्थानमा तत्कालै जनजीवन सहज बनाउन तदारुकताका साथ कार्य गर्दै आएको छ। मनसुन पूर्व तयारीका लागि आवश्यक सामग्रीको भण्डारण र ढुवानीको उचित प्रबन्ध तथा समन्वयको हिसाबले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीसँगको समन्वय तथा सहकार्यलाई समेत प्राधिकरणले उच्च प्राथमिकतामा राख्दै आएको छ। हामीले विगतमा चाहिँ हामीलाई चाहिने सामग्री कति हो, कहाँ छ, त्यो केही थिएन। जब विपद आउँछ त्यस पछाडि के चाहियो अनि हामी त्यसको सूची बनाउने अनि त्यहाँबाट खोजी गर्ने त्यो अवस्थामा थियौँ। अब अहिले चाहिँ हामीले अघि नै पनि भने, मैले विगतमा पनि भन्दै आएको छु, कुन विपदका लागि खोज गर्न के चाहिन्छ, उद्धार गर्न के चाहिन्छ त्यो सामग्री। र त्यस पछाडि अब अहिले मनसुनको कुरा गर्दाखेरि हाम्रो चाहिँ 2,86,000 घर परिवार प्रभावित हुने हाम्रो चाहिँ आकलन छ। त्यो परिवार मध्ये 1/3लाई चाहिँ हाम्रो सहयोग चाहिन्छ, राहत चाहिन्छ भन्ने हाम्रो बुझाइ छ। र त्यो बुझाइका आधारमा प्रत्येक 7 वटा प्रदेशमा पहिला चाहिँ हाम्रा क्षेत्रीय गोदाम घर थिए, तिनलाई प्रदेशमा हस्तान्तरण गरेर प्रादेशिक गोदाम घरहरू बनाएका छौँ। त्यो एउटै गोदाम घरमा सबैका सामग्री रहन्छन्। त्यो विगतमा आफ्ना आफ्ना गोदाम घर हुन्थे। अब अहिले रेड क्रसको चाहिँ पहिलेदेखि चलाएको आफ्नो छ। त्यो बाहेक अरूका सामग्रीहरू पनि दिने लगेर त्यहीँ राख्ने, त्यहीँबाट चाहिँ एकमुष्ट रूपमा परिचालन गर्ने गरिकन व्यवस्थापन मिलाएका छौँ। र त्योभन्दा पनि बाहिर गएर त्यो प्रदेशको मात्रैले नपुग्ने भइसकेपछि कुन कुन जिल्लालाई पाएको पर्छ। हामी हेर्दाखेरि 2टा जिल्ला सिमाना जोडिएको हुन्छ, तेस्रो जिल्ला अलिक टाढा हुन्छ। तर हामीले त्यो टाढा जिल्लाको लागि चाहिँ अब पनि हुने गरी सिमाना जोडिँदैमा नजिक पर्छ भन्ने छैन। हाम्रो बाटो कसरी बनिएको छ, त्यहाँसम्म लैजाने रुट कस्तो छ, यी कुराहरूलाई पनि ख्यालमा राखेर सहजताका साथ 1-1.5 घन्टा 2 घन्टाभित्र कसरी चाहिँ ती घटना घटे भने त्यस्ता ठाउँ पुर्याउन सकिएला भनेर पोइन्टहरू निर्धारण गरेर विभिन्न गोदाम घरहरू बनाएर हामीले सामग्रीहरू राखेका छौँ। र त्यही अनुसार हामीले परिचालन गर्छौँ। र बेली ब्रिजहरू पनि चाहिँ अब अहिले नेपाली सेनासँग केही, सडक विभागसँग केही, निश्चित मात्रामा पर्याप्त छैनन् हामीसँग। तर राष्ट्रिय राजमार्ग नै बन्द हुँदाखेरि लाइफलाइन नै बन्द हुन्छ नि, त्यो लाइफलाइन चाहिँ तुरुन्तै खोल्ने गरिकन केही सङ्ख्यामा बेली ब्रिजहरू स्टक राखिएका छन्। र त्यस्तो घटना घट्ने बित्तिकै हामीले त्यो अध्ययन गर्छौँ। त्यो 2-4 घन्टामा त्यहाँको स्थानीय जनशक्ति पुगेको छ सडकको उसको पनि, अनि यहाँ चाहिने हो भनिसकेपछि हामीले ट्रान्सपोर्ट गर्ने लगेर जोड्न थालिहाल्ने गरिकन जनशक्ति पनि तयार छ। अब अहिले हेवा खोलाको पुल चाहिँ त्यसै गरी अब मान्छेले कल्पना गरेको भन्दा चाँडो प्रभावकारी ढङ्गले काम भएको छ। यसले सरकारको प्रभावकारिता पनि वृद्धि भएको छ। त्यो काम गर्नको लागि त अब निर्णय गर्ने कार्यकारी समितिको बैठक राख्ने, त्यहाँ चाहिँ प्रस्ताव लाने, निर्णय गर्ने र निर्देशनहरू मन्त्रीबाट हुने प्रक्रिया त यहाँबाट नै सुरु भयो। काम सडक विभागले गर्नुभयो। त्यसको ढुवानीको लागि अब एउटा चाहिँ कमान्ड पोस्ट भनेर मनसुन प्रतिकारी योजनामै त्यो निर्धारण गरिएको थियो। त्यो अनुसार कमान्ड पोस्ट बनाएको छ, जहाँ चाहिँ NDRRMA को तर्फबाट म स्वयं पनि सदस्य छु। त्यहाँबाट हामीले निर्णय गऱ्यौँ, ढुवानीको प्रबन्ध हामीले मिलायौँ। अनि नेपाली सेनाको गाडीले त्यसलाई ढुवानी गरिदियो। यसरी चाहिँ हामीले सामग्रीहरू त्यसरी पुर्याएका छौँ। विपदको घटना हुनसाथ त्यस्ता घटनाबाट असर पर्न सक्ने क्षेत्रमा रहेका व्यक्तिहरूको उद्धार गर्ने, विपद प्रभावित बासिन्दाको जीवधनको भरपर्दो सुरक्षा व्यवस्था मिलाउने र सम्बन्धित निकायसँग समन्वय गर्ने लगायतका काम प्राधिकरणको कार्यक्षेत्रभित्र पर्दछ। विपदका घटना पश्चात मानवीय सहायताका लागि आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खोज उद्धार समूह र प्राप्त हुने नगद तथा राहत सामग्रीको व्यवस्थापन गर्ने काम समेत प्राधिकरणले गर्दै आएको छ। सङ्घ संस्था परिचालनसँग सम्बन्धित एउटा कार्यविधि बनाएर अगाडि बढाएका छौँ।
त्यसले चाहिँ यो समन्वयको पाटोलाई अझ सुदृढ बनाउने अपेक्षा गरेका छौँ। यी लगायत अब हामीले राहतका लागि चाहिँ एउटा चाहिँ विपद संवेदनशील के अरे राहतको लागि चाहिँ एउटा सामाजिक प्रणाली विकास गर्ने भनेर यसको प्रक्रिया सुरु गरेका छौँ। जेडसीलाई यो विपद व्यवस्थापनका विभिन्न चरणहरूमा समावेशितालाई कसरी हामीले प्रभावकारी बनाउन सक्छौँ त्यसको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। यी चाहिँ मुख्य कुराहरू हुन्, यो वर्षभरिका महत्त्वपूर्ण विषय हुन् भन्ने मेरो बुझाइरहेको छ। विपदका सम्भावित घटनाको बारेमा सम्बन्धित सबैलाई पूर्व जानकारी गराउने, तत्काल सूचना सङ्कलन, विश्लेषण तथा सम्प्रेषण गर्ने, खोज उद्धार तथा राहत सम्बन्धी कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने कार्यलाई यस आर्थिक वर्षमा पनि थप विस्तार र प्रविधि मैत्री बनाउने कार्यहरू प्राधिकरणको तर्फबाट भएका छन्। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदले निर्णय गर्दै आएको छ। विपद व्यवस्थापन सम्बन्धमा अंगीकार गर्नुपर्ने नीति तथा योजनाको सम्बन्धमा कार्यकारी समिति र प्राधिकरणलाई आवश्यक निर्देशन दिने काम समेत परिषदबाट हुँदै आएको छ। यसै आर्थिक वर्षमा पाठ्यक्रममा विपदसँग सम्बन्धित विषयहरू समावेश गर्ने सम्बन्धमा अन्तर्क्रिया तथा छलफल कार्यक्रमहरू समेत सम्पन्न भएका छन्। विद्यालय तहदेखि नै विपद सम्बन्धी विषयहरू समावेश गर्दै लैजाने उद्देश्यले सरकारवाला निकायहरू बीच छलफल गर्ने उद्देश्यले उक्त कार्यक्रमहरू आयोजना भएका छन्। विपदको विषयको आधारभूत बुझाइमा पनि कमी रहेका कारणले विपद व्यवस्थापनमा न्यूनीकरणमा भन्दा मान्छेको ध्यान चाहिँ राहतमा मात्रै धेरै भयो। अब यसका लागि विपदको बारेमा बुझाइ बनाउनु पर्यो, न्यूनतम बुझाइ चाहिँ हुनु पर्यो। तर अब हामीहरूले तालिम दिएर, गोष्ठी गरेर, सेमिनार गरेर त्यो 25जना 30जना एउटा कोठामा राखेर कहिले तालिम दिइसक्ने, यो चाहिँ धेरै समय लाग्ने, खर्चिलो हुने भयो भन्ने लागेर हामीले ई लर्निङ प्लेटफर्म भनेर त्यो पनि विपद पोर्टल भित्रै बनाएका छौँ र त्यहाँ विभिन्न मोडलहरू हाल्दै जाँदा अहिले 5वटा 6वटा मोडलहरू हालिसक्यौँ। क्रमैसँग 1 2 3 4 5 छ। त्यो चाहिँ मान्छेले अनलाइनबाट अध्ययन गर्ने, त्यो अध्ययन गरिसकेपछि तीबाट चाहिँ परीक्षा दिने, तीबाट पास गर्यो भने प्रमाणपत्र पाउने र ऊ अर्को लेभलमा जाने। एवं रीतिले चाहिँ अब त्यसको बारेमा एउटा बुझाइ, विश्वव्यापी बुझाइ हुने भयो, एउटा साझा बुझाइ हुने भयो। मैले एउटा बुझ्ने, हिजो कोठामा गएर गरेको ट्रेनिङमा एउटाले कोठामा एक थोक भन्छ, अर्कोले अर्को कोठामा भन्छ, परिवेश ठाउँ परिस्थिति अनुसार एउटै विषयलाई बुझ्दा फरक पनि हुनसक्थ्यो। तर योबाट चाहिँ एउटै बुझाइ सबैमा हुने भयो। यसरी पनि हामीले यो पनि विकास गरेका छौँ र त्यो विपद पोर्टल भित्रै छ। अहिले पनि सबैले खोजेर अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी भण्डारण गरिएका आपतकालीन उपकरण र सामग्रीको जानकारी उपलब्ध हुने स्रोत व्यवस्थापन प्रणाली, गोदाम र खोज तथा उद्धारमा संलग्न हुने स्वयंसेवकहरूको विवरण उपलब्ध हुने स्वयंसेवक व्यवस्थापन प्रणाली समेत प्राधिकरणले सुरु गरेको छ। स्वयंसेवक प्रणालीमा हालसम्म 1,04,22 जना सूचीकृत भइसकेका छन्। त्यस्तै गरिकन अर्को चाहिँ हामीले गोदाम भनेर अर्को चाहिँ पोर्टलभित्रै एउटा चाहिँ बनायौँ, जहाँ चाहिँ विगतमा विपद आउँथ्यो अनि तालिम प्राप्त जनशक्ति चाहिँ कुदेर जाने, तर रित्तै कुदेर जानुपर्ने। उनीहरूलाई खोज उद्धारका लागि चाहिने सामग्रीहरू के हो, कहाँ छ, कोसँग छ भन्ने पनि जानकारी नहुने अवस्था थियो। तर त्यो सामग्रीहरूको विवरण सङ्कलन गर्ने अथवा विवरण त्यहाँ राख्ने पोर्टल हो त्यो गोदाम भन्नेको चाहिँ godam.gov.in। त्यो जोसँग छ उहाँहरू स्वयंले हाल्ने हो, हेर्दा चाहिँ दुनियाँले हेर्ने हो। र त्यो सामान कहाँ छ, म एकछिनलाई म उद्धारकर्ता भएँ भने म उद्धारकर्ता म जानु पर्यो के को उद्धार, बाढीको, पहिरोको, भूकम्पको, त्यो अवस्था अनुसार त्यहाँ प्रयोग हुने औजार उपकरण फरक हुन्छन्। त्यो उपकरण के हो र कहाँ छ टक्क मैले त्यहाँ हेरेँ भने आफ्नो नजिकमा भएको कोसँग छ सम्म थाहा पाउँछु र त्यो मागेर लिएर म चाहिँ बोकेर हिँड्न पाउँछु। यो दोस्रो कुरा हामीले यहाँ गऱ्यौँ। तेस्रो कुरा चाहिँ यो स्वयंसेवकहरूलाई व्यवस्थापन गर्ने र परिचालन गर्ने सन्दर्भमा एउटा छुट्टै एप बनाइयो, त्यो पनि विपद पोर्टलभित्रै छ। र यसबाट पनि स्वयंसेवकहरूको व्यवस्थित, मर्यादित परिचालन हुने अनि यसको चाहिँ रिकग्निसन पनि हुने, उहाँहरूले गरेको कामको रिकग्निसन पनि पाउने, कामका आधारमा भोलि कुनै राष्ट्रिय सम्मानका लागि सिफारिस गर्न सकिने गरी कनको अर्को चाहिँ हामीले यो विपद पोर्टलभित्रै यो व्यवस्था गऱ्यौँ। यो सूचना प्रविधिको क्षेत्रमा विपद व्यवस्थापनलाई प्रभावकारिता वृद्धि गर्ने काम भयो भन्ने चाहिँ मलाई लागिरहेको छ।
मनसुनजन्य विपद जोखिमको प्रभावकारी प्रतिकार्यका लागि सबै सुरक्षा निकाय अन्तर्गतका खोज, उद्धार, जनशक्ति तैनाथीको अवस्थामा रहेको र विभिन्न निकाय अन्तर्गत रहेका विपद उद्धार तथा राहतसँग सम्बन्धित स्रोत साधन, यन्त्र उपकरण सातवटै प्रदेशमा तयारी अवस्थामा रहने गरी यस आर्थिक वर्षमा समेत व्यवस्था मिलाइएको छ। खोज, उद्धार र राहतका काममा प्रयोग हुने सबैभन्दा ठुलो जनशक्ति यही हो। आजसम्म हामी भर परेको पनि यही माथि नै हो। यो क्षेत्रमा हामीले सँगसँगै काम गरेका छौँ। यो काम गर्दाखेरि महत्त्वपूर्ण पक्ष भनेको गत वर्ष अब सुरक्षामा मान्छेले तालिम लिएकै हुन्छन्, तर त्यो तालिम सुरक्षाका विषयमा हुन्छन्। सुरक्षाका 3टा अङ्गका आफ्ना आफ्ना विशेषता छन्, आफ्नो जिम्मेवारी छन्। त्यो जिम्मेवारी क्षेत्रसँग सम्बन्धित चाहिँ तालिमहरू हुन्छन्, सबै लिएका हुन्छन्। तर विपद व्यवस्थापन पनि त्यो विशेष सिप चाहिने क्षेत्र हो र विपदमा पनि कुन विपद बापत कस्तो सिप चाहिन्छ त्यो फरक कुरा हो। आगलागीमा बेग्लै सिप चाहिन्छ, भूकम्पको खोज उद्धारमा बेग्लै सिप चाहिन्छ, बाढी र पहिरोमा बेग्लै सिप उद्धार चाहिन्छ। यो विषयको चाहिँ हामीले तालिम गरायौँ। एउटा कुरा जस्तो गोताखोर तालिम प्राप्त जनशक्ति हामी बङ्गलादेशबाट ल्याउँथ्यौँ विगतमा। अहिले 72 जना जनशक्ति त हाम्रो सशस्त्र प्रहरी बल नेपालमा मात्रै उत्पादन गरेका छौँ। यो हामीले समन्वयमा गरेका काम। 3टै निकायमा हामीले जनशक्ति उत्पादन गरेका छौँ। त्यो भनेको गत वर्ष मनसुन व्यवस्थापनका लागि मात्रै 1400 समथिङ मानिस थिए तालिम प्राप्त भने अहिले 11,667 जनाभन्दा बढी जनशक्ति त हामीले फिल्डमा तैनात गरेका छौँ तालिम प्राप्त यही वर्षभरिको। एउटा कुरा। दोस्रो कुरा, यो विपदका विभिन्न विषयहरूमा तालिम गर्दाखेरि चाहिँ अब विभिन्न निकायले आफ्नो आफ्नो ढङ्गले विकास गरेका चाहिँ सिलेबसहरू छन्, त्यो अनुसार त्यो जनशक्ति प्रशिक्षित हुन्छन्। तर विपदका समयमा चाहिँ राष्ट्रिय रूपमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा एउटै भाषा, एउटै शब्द, एउटै लय हुनुपर्दो रहेछ, अनि मात्रै त्यो कम्युनिकेसन हुँदो रहेछ कि। अब हामीले त विपदको बेलामा त विदेशी पनि हामीलाई सहयोग गर्न आइरहेका हुन्छन्। हामीले भनेको कुरा उसले नि बुझ्नु पर्यो, उसले भनेको कुरा हामीले नि बुझ्नु पर्यो। हामी पनि यस्तो विपदको घडीमा त अरू देशहरूमा गएर उद्धार खोज गर्न सक्छौँ नि त, सघाउन सक्छौँ हाम्रा मित्र राष्ट्रलाई। त्यो बेलामा उनीहरूले त्यहाँ गएर बोल्ने भाषा र हामीले बोल्ने भाषामा पनि एकरूपता हुनुपर्दो रहेछ। त्यसैले यी कुराहरू एकरूपता होस् अनि काम गराइमा पनि एकरूपता होस् भन्ने हिसाबले यो तालिमका मेटेरियलहरूलाई, यो सिलेबसहरूलाई पनि स्ट्यान्डर्डाइज गरेर स्तरीकरण गरेर यो तयार गर्ने काम सुरु भएको छ। यी यावत तयारीका बीच मनसुनको समयमा हुन सक्ने विपदका घटनाबाट आम नागरिकलाई सुरक्षित राख्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले मनसुन पूर्व तयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 स्वीकृत गरी कार्यान्वयनमा लगिसकेको छ। यो कार्ययोजना प्राधिकरणले हरेक वर्ष मनसुन सुरु हुनुभन्दा अगाडि नै स्वीकृत गरी सबै जिल्ला प्रशासन कार्यालयहरूमा पठाउँदै आएको छ। यसै आर्थिक वर्षमा पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा A क्लास एम्बुलेन्स खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा एक-एकवटा रहने व्यवस्था मिलाइएको छ। हामीले आगामी योजना अहिले मैले भन्नुपर्दा हाम्रो अझ अर्को महत्त्वपूर्ण काम भनेको चाहिँ जस्तो 33 जिल्ला पालिकाको हामीले LDRF जुन बनाइसकेका छौँ, त्यसै गरिकन आगामी पनि हामीले 12वटा चाहिँ थप LDRF बनाउने भनेर हामीले आगामी कार्यक्रममा राखेका छौँ। त्यसै गरिकन यो अहिले चाहिँ हामीले यो साइरन जडान जुन चाहिँ बाढी पहिरो को पूर्व सूचना प्रणाली अन्तर्गत, बहुप्रकोपको पूर्व सूचना प्रणाली अन्तर्गत हामीले चाहिँ 34 स्थानमा 6 जिल्लाको 34 स्थानमा चाहिँ हामीले साइरन जडान गरिसकेका छौँ भने आगामी आर्थिक वर्षमा पनि त्यो कार्यलाई चाहिँ अझै व्यापक बनाउनको लागि हामीले चाहिँ त्यो साइरन जोड्ने कार्यक्रम राखेका छौँ। त्यसै गरिकन एउटा चाहिँ यो पूर्वाधारको सम्बन्धमा एउटा रोड म्याप तयार गर्ने भनेर एउटा रोड म्याप तयार गर्ने योजना छ। अनि यो जेडसी सबैतिरबाट यो क्रस कटिङ इस्युको रूपमा रहेको र अनि विपदमा यो जेडसीलाई चाहिँ कसरी उनी कम प्रभावित, कम क्षति होस् भन्ने सन्दर्भमा पनि फेरि हामीले जेडसीको रणनीति तयार गर्दैछौँ। रणनीतिक कार्ययोजना मस्यौदा बनिसकेका छ र अब यो आउने आर्थिक वर्षमा चाहिँ हामी त्यसलाई फाइनल गरेर अनि फेरि लोकलाइजेसनमा लैजान्छौँ। अनि त्यस्तै गरी विपद पोर्टलहरूमा डाटा इन्ट्री गर्ने, अनि जस्तो गोदाम घरको कन्सेप्ट हामीले ल्याएका छौँ। हामीसँग भएका वायर हाउसमा भएका साधनहरू, विपदमा खोज उद्धारका सामानहरूलाई चाहिँ एकीकृत रूपमा गोदाममा इन्ट्री गर्ने भनेर हामीले गोदाम कार्यक्रम ल्याएका छौँ। ई लर्निङ प्लेटफर्म छ। त्यसै गरिकन RIMIS जुन चाहिँ रिकन्स्ट्रक्सनसँग सम्बन्धित छ। यी विषयहरूलाई चाहिँ अझै
तदारुकताका साथ यसलाई चाहिँ अपडेट पनि गर्ने, यिनमा आएका कोबो कलेक्ट लगायतका यी सफ्टवेयरहरूमालाई अझ अपडेट गर्दै लैजाने र डाटा बेसमा आधारित चाहिँ बनाउन सकियो भने जो प्रभावित छ उसकहाँ पुग्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यस्ता कार्यक्रमहरू एलडिआरएफ लगायत तयार गर्ने हाम्रो आगामी कार्यक्रम छ। आगलागी, वन डढेलो, चट्याङ लगायत सबै प्रकारका विपद जोखिमको जानकारी प्राप्त गरी सोही अनुसार न्यूनीकरण र व्यवस्थापनको कार्य सञ्चालन गर्न सबै जानकारी एउटै पोर्टलमा व्यवस्थित गर्ने प्रणालीको सुरुवात पनि यसै आर्थिक वर्षमा भएको छ। प्राधिकरणबाट सञ्चालित वेबसाइटमा विपद व्यवस्थापन सम्बन्धी सूचना तथा तथ्याङ्कको सङ्कलन, विश्लेषण तथा भण्डारणको व्यवस्था मिलाइएको छ। आगलागी तथा वन डढेलो नियन्त्रणमा खटिने अग्नि नियन्त्रक दस्ताहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, वन उपभोक्ता समूह र नेपाल सरकार का वन प्राविधिकका लागि उपयुक्त हुने तालिम सामग्रीको विकास गरी ई लर्निङ पाठ्यक्रमको डिजाइन समेत प्राधिकरणले सम्पन्न गरेको छ। डोटी भूकम्प र त्यसपछि अछाम भूकम्प, त्यसको प्रभावको अध्ययन गर्न, त्यहाँबाट भएको क्षति नोक्सानीको अध्ययन गर्न र अनि त्यहाँ चाहिँ स्थानीय तहका प्राविधिकहरूलाई तालिम दिने र त्यसबाट त्यो विवरणहरू सङ्कलन गर्ने गराउने काम सबभन्दा बढी समय चाहिँ मैले त्यहाँ लगाएँ 1 नम्बरमा। त्यस पछाडि मैले चाहिँ यो सूचना र समन्वयको क्षेत्रको जिम्मेवारी पाएँ र यो क्षेत्रमा आएर अहिले हामीले यो वर्षको उपलब्धि के भनेर सम्झनु पर्यो भने हामीले एउटा एमडिएससी भनेर सफ्टवेयर बनायौँ। भनेको विपद पोर्टलभित्र एउटा पोर्टल बनायौँ जसभित्र यो विपदको क्षेत्रमा कसले के कहाँ कसरी गरिराख्नु भएको छ, कति लगानी भएको छ, त्यो कहिलेसम्म हुनेवाला छ, त्यसबाट के कुरा आउनेवाला छ भनेर देखाउने खालको र दुनियाँले पनि हेरेर थाहा पाउने गरिकनको एउटा यो मोनिटरिङ सिस्टम सूचना प्रणाली बनाएका छौँ। एमडिएससी भनेर छोटकरीमा त्यसलाई नाम दिएका छौँ। विपद व्यवस्थापनका लागि चाहिने, खोज उद्धारका लागि चाहिने सामग्रीहरू चाहिँ अब हामी स्वयंसँग बजेट नभए पनि हामीले पनि कहीँबाट स्रोत जुटाएर खोजेर किनेर त्यो चाहिँ यी तीनटै निकायहरूमा केही न केही सामग्रीहरू हस्तान्तरण गरेका छौँ। यसले यो खोज उद्धारको कामलाई बल पुर्याएको छ। यसरी यी तीनटा सुरक्षा निकायहरू र एनडीआरआरएमएको बिचमा यो वर्षबाट एउटा नयाँ उचाइको सहकार्य र समन्वय सुरुवात भएको छ। यो अझ अगाडि बढ्दै जाँदा मलाई लाग्छ भोलिका दिनहरूमा यो विपदको क्षेत्रमा जुन व्यवस्थापनको पक्ष छ त्यो व्यवस्थापकीय पक्षमा चाहिँ थप सुदृढता, चुस्तता आउँछ र त्यहाँ चाहिँ जनताले अलिकति अनुभूत गर्ने तहकै काम हुन सक्ला भन्ने मेरो विश्वास छ। आर्थिक वर्ष 69-80 को अन्त्यसम्ममा आइपुग्दा जनशक्ति तथा जनशक्ति व्यवस्थापनको कार्यलाई समेत प्राधिकरणले प्राथमिकतामा राखेको छ। मनसुनजन्य विपद भनेर छ र आगलागी जन्य विपद, यो दुईटा विपदमा मात्रै पुनर्निर्माणको व्यवस्था छ, कार्यविधिहरू छन्। त्यो अनुसारको चाहिँ हामीले विगतमा अलिकति समस्या रह्यो, त्यो जनशक्ति पर्याप्त भएन र जनशक्ति नभएको कारणले चाहिँ त्यो विवरण जसरी भर्नु पर्थ्यो, केन्द्रसम्म आउनु पर्थ्यो, त्यसमा चाहिँ ढिलाइ रह्यो। अब हाम्रो कागज निर्णय गरेर कागज नै काठमाडौँसम्म आउने प्रणाली चाहिँ त त्यो त 77 जिल्ला 753 तहबाट आउने र जाने क्ल्यारिफिकेसन गर्दाखेरि त वर्षौँ जाने थियो। अनि हामीले चाहिँ अनलाइन प्रणाली नै बनाएका छौँ, आरएमआइएस भनेर, रिकन्स्ट्रक्सन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। अनि त्यो भनेको चाहिँ अफलाइन चल्ने एप हो र त्यो चाहिँ प्राविधिकले घटनास्थलमै गएर भर्नुहुन्छ, यहाँसम्म आउँछ। त्यो प्रणाली गएको असारबाट सञ्चालनमा आएदेखि अब हामीले अनलाइनबाट तालिम दियौँ। कतिपय ठाउँहरूमा यो पावरको कारणले अनि वेबको कारणले समस्या भयो केही ठाउँमा, ती ठाउँमा फिजिकल्ली नै गएर पनि तालिम दियौँ र स्थानीय तहमै त्यो जनशक्ति तयार गऱ्यौँ। त्यो जनशक्ति तयार गरिसकेपछि भने यो हिउँदमा त्यसले गति पायो। विगत वर्षहरू नबनेका घरहरू पनि यो वर्ष बने, तर यसका लागि छुट्याइएको बजेट 5 करोड थियो। त्यो 5 करोड चाहिँ अलिक अगाडि सकियो। हामीले थप निकासा माग्दै त्यो आइपुग्न भ्याएन। तर आइपुग्न नभ्याए पनि यो असारमै बनाइसक्नुपर्ने, भुक्तानी सक्नुपर्ने भन्ने यसमा छैन। यो 3 वर्षभित्र गर्ने कुरा भएको, 2 वर्षभित्र गर्ने कुरा भएको भएर अब साउन लागेपछि पनि यो कन्टिन्यू हुन्छ। त्यसैले यो हिउँदमा विगतको तुलनामा धेरै घरहरू बने, धेरै घरहरूको विवरण प्राप्त भयो। पुनर्निर्माण गर्नुपर्ने घरहरूको बारेमा विवरण सङ्कलन गर्न चाहिँ तालिम प्राप्त जनशक्ति तयार भयो। त्यसैले यो वर्ष त्यो क्षेत्रमा पनि अलिकति प्रगति भयो र हामीले यी बाहेक पनि अब भूकम्प अथवा यी बाहेक अरू घटनाबाट क्षति भएका निजी आवास पुनर्निर्माण गर्नको लागि पनि
एकीकृत आवास के अरे निजी आवास पुनर्निर्माण कार्यविधिको मस्यौदा गरेर त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। त्यो राय सुझाव सङ्कलन गर्ने र परिमार्जन गर्ने तहमा पुगेको छ। जनशक्ति व्यवस्थापन प्राविधिक जनशक्तिको अलिकति बढी महसुस गरिएको र प्राविधिक जनशक्ति साँच्चै नै हाम्रो नेपाल सरकारकै उसमा पनि कम भएको अवस्था चाहिँ हाम्रो पक्कै हो। तर पनि हामीले चाहिँ नगरी नहुने ठाउँहरूमा त्यहाँ पहिचान गरेर अध्ययन अनुसन्धानहरू जुन गरिएका छन् त्यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहयोगबाट पनि हामीले त्यो कामलाई चाहिँ अगाडि बढाउने प्रयास गरिरहेछौँ। कमी कमजोरी त्यसमा चाहिँ हामीलाई यथेष्ट रूपमा मानव जनशक्ति चाहिँ नपुगेको अवस्था चाहिँ हो। यस वर्षको मनसुनबाट 12,50,000 नागरिक प्रभावित हुने अनुमान प्राधिकरणले प्रस्तुत गरेको छ। दर्शकवृन्द, आगामी आर्थिक वर्षमा पनि प्राधिकरणले विभिन्न कार्यक्रमहरूलाई तय गरी सार्वजनिक गरिसकेको छ भने आगामी आर्थिक वर्षमा पनि विपद जोखिम न्यूनीकरणका विभिन्न कार्यक्रमहरूलाई परिष्कृत र परिमार्जन गरेर प्राधिकरणले थप परिष्कृत र थप सशक्त भएर अगाडि सार्ने जमर्को गरिरहेको छ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।